हालेलुया। सरस्वतीमान जीवित परमेश्वर हुआ हामी तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै प्रभु हामीलाई सृष्टि गर्नुहुने परमेश्वर, सृष्टि मात्र होइन आफूसँग भएका सबै थोक दिनुहुने परमेश्वर तपाईँ हामीलाई त्यसको निम्ति तपाईँलाई हामी धेरै धेरै धन्यवाद गर्छौँ प्रभु। धन्यवाद छ फेरि हामीलाई हप्ताभरि सुरक्षा आशिष तपाईँको स्वर्गदूतको पारे बनाएको घेराभित्र राखेर आज फेरि तपाईँको यो पवित्र भवनमा दोहोऱ्याउनु भएको छ। तपाईँको वेदीमा आउनको निम्ति हामी हरेकलाई त्यो मन हृदय तपाईँले दिनुभएको छ प्रभु, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छ प्रभु। धन्यवाद छ। अनि हामी हप्ताभरि जानी नजानी गरेका पापहरूलाई तपाईँले क्षमा गर्नुहोस् प्रभु, किनकि तपाईँ मात्र हामीले क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। त्यसकारण तपाईँमा हामी हरेक समय क्षमा माग्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। अनि जसरी हामीले यो सेवा शक्ति सुरु गर्नु गएका छौँ सबै कुरा तपाईँ आफै भइकन तपाईँले सञ्चालन गर्नुहोस् प्रभु। Cristo raga te subayo
सङ्ग्रह 119 को 121 देखि 128 सम्म पढ्नेछौँ। मैले धार्मिक र न्यायपूर्ण आचरण पालन गरेको छु। मेरा अत्याचारीहरूका हातमा मलाई नछोड्नुहोस्। आफ्नो दासका भलाइको जिम्मा तपाईँले लिनुहोस्। अहङ्कारीहरूले मलाई किचोमिचो गर्न नपाउन्। तपाईँको उद्धार र तपाईँको धार्मिक प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दा मेरो आँखा धमिला भइसकेका छन्। तपाईँको कृपा अनुसार आफ्नो दाससँग व्यवहार गर्नुहोस् र तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। म तपाईँको दास हुँ, मलाई विवेक दिनुहोस् र तपाईँका कानुनहरू म बुझ्न सकूँ। हे परम प्रभु, तपाईँले अब कार्य गर्ने बेला भएको छ। तपाईँको व्यवस्था भङ्ग। मैले तपाईँका आज्ञाहरू सुन र निखुर सुनभन्दा पनि बढी प्रेम गरेको अनि तपाईँका सबै आदेशहरूलाई सत्य ठानेको कारणले हरेक झुटो शिक्षालाई म घृणा गर्दछु। आमेन। Su
स्वर्ग र पृथ्वीका मालिक, संसारका एकमात्र सृष्टिकर्ता जीवित परमेश्वर, जीवितहरूका परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ प्रभु। हामी त्यो अयोग्य व्यक्तिलाई प्रभु तपाईँले चुन्नुभइकन तपाईँको महान कार्यको निम्ति प्रभु हामीलाई यस ठाउँमा खडा गराउनु भयो प्रभु। जसरी हामी आफ्ना टुच्च ओठहरूद्वारा प्रभु तपाईँको नाउँमा प्रभु गीतहरू गायो प्रभु, तपाईँको नाउँलाई उचाल्यो प्रभु, तपाईँ स्वर्गमा उचालिनु भएको छ प्रभु। जसरी तपाईँले आफ्नो वचनमा भनेअनुसार सच्चा आराधकहरूले आत्मा र सत्यतामा मलाई आराधना गर्नुपर्छ प्रभु। हामी हरेकलाई प्रभु त्यो साँचो आराधनामा प्रभु तपाईँलाई आराधना गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुभयो प्रभु। हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ प्रभु। अझै आउँदो दिनमा प्रभु हामी प्रत्येकका प्रति गरिकन आफ्नो अन्तस्करणबाट प्रभु तपाईँ येशूको मात्र महिमा गर्ने, तपाईँ येशूलाई मात्र उचाल्ने प्रचुरी बनाउनुहोस्। त्यो अनुसारको सहायता तपाईँको बुद्ध आत्माले हामीलाई गर्नुहोस् भनेर प्रार्थना तपाईँ परमेश्वरमा चढाउँदछौँ। हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ प्रभु। तपाईँको हातमा प्रभु हामीमा पुनर्जीवित पार्नुहोस् प्रभु। सबैलाई जय होस्। डान्स हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ किनकि तपाईँ मात्र हाम्रो प्रभु र परमेश्वर, तपाईँ मात्र हाम्रो सृष्टिकर्ता, हाम्रो उद्धारकर्ता, हाम्रो न्यायकर्ता, हामीलाई निको पार्नुहुने परम प्रभु हुनुहुन्छ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँ आजको सङ्गतिको सिंहासनमा तपाईँ आउनुहोस् र विराजमान हुनुहोस्। यो सङ्गतिको सुरुदेखि अन्तसम्म तपाईँले नै हामीलाई अगुवाई गर्नुहोस् अनि हामी हरेकको कानहरूलाई प्रभु तपाईँमा एकाग्रता हुनलाई, त्यो वचनमा एकाग्रता हुनलाई सहायता गर्नुहोस्। धन्यवाद छ येशूको नाम। र पहिला म बिरामीहरूको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँ कोही बिरामी हुनुहुन्छ भने हात उचाल्नु होला। हाम्रो अनलाइनमा जोडिनु भएकोहरूले पनि हात उचाल्न सक्नुहुन्छ र जतिजना हात उचाल्नु भएको छ तपाईँहरू उभिनुहोस् र तपाईँको चङ्गाइको लागि म विशेष प्रार्थना गर्नेछु र प्रभुको चङ्गाइ तपाईँको शरीरमा आउँदैछ र अरूले बिरामीतिर हात बढाउनुहोस् ल। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। ओ रबा शिखर रबा रहतलबा शंदर रबा शमरेकिनी सिकोतुर रबा हतलबा शंदलबा सिंथलबा खुर रबा शंदलबा। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शारीरिक दुर्बलताहरू, शैतानका आक्रमण, तन्त्रका श्रापहरू, मानसिक चिन्ताहरू छन्, त्यसलाई हामी येशूको नाउँमा निष्क्रिय र येशूको कुराको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्छ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस् प्रभु। प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा दिनुहोस् येशूको नाम। आमेन। र दोस्रो विषय पनि हामी प्रार्थना गर्नेछौँ। बाइबलले भन्छ काम नगर्नेले के गरोस्, खाना पनि नखाओस्। त्यसै तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नु होला र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचन अनुसार विभिन्न किसिमको व्यवसायमा रहेर काम गरिरहनु भएको छ। प्रभु तपाईँको जनको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्, हरेकको आर्थिक स्रोतहरूमा आशीर्वाद दिनुहोस्। जतिजनाको पैसा फसेको छ त्यसलाई हामी येशूको नाममा उठ्ने आज्ञा दिँदछौँ। प्रभु हामी प्रार्थना गर्छौँ साँच्चै नै तपाईँका जनका बालबच्चाहरू सबैले राम्रो घाँसबास कपास शिक्षा दिशा प्राप्त गर्न सकुन् र आफ्नो सृष्टिकर्ता परमेश्वरको महिमा गर्न सकुन्। धन्यवाद छ प्रभु, जस्तै तपाईँले आशिष दिनुहुन्छ हरेकलाई दशांश स्वेच्छाको भेटी दिन सिकाउनुहोस् येशूको नाम। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी अर्को महत्त्वपूर्ण विषयलाई हेर्नेछौँ। परमेश्वरका छोराहरू र परमेश्वरका छोराहरू र मानिसका छोरीहरू। अनि यसको मुख्य खण्ड उत्पत्ति 6को 1 देखि 4 मा हामी हेर्नेछौँ। उत्पत्ति 6 अध्यायको 1 देखि 4। जब मानिसहरूको संख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरूका जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। हेर्नुहोस्, यहाँ परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे। यो विषयलाई आज हामी अलिकति
हेर्नेछौँ, यसलाई अलिकति खनजोत गर्नेछौँ र यसलाई बुझ्ने प्रयास गर्नेछौँ। आमेन। एकजना विद्वान परमेश्वरका दास डेरेक किटनर, एकजना परमेश्वरको दास डेरेक किटनरले भनेका छन्, भूतात्माको शरीरमा बस्ने उत्कट इच्छाले, भूतात्माले चाहिँ शरीरमा बस्ने उत्कट इच्छा गर्छ। त्यसैले भूतात्माले मान्छेलाई कब्जा गर्न खोज्छ नि, तिनीहरू यौन सम्बन्धको अनुभव गर्न पनि भोकाएका छन् भन्ने देखाउँछ। अब यो भूतात्माले यौन सम्बन्ध राख्छ कि राख्दैन भन्ने कुरामा हाम्रो नेपाली समाजमा पनि एउटा कन्टेक्स्ट छ। तपाईँलाई थाहा छ रानी पोखरीमा कसको त्यो शालिग छ? हामीलाई धेरैजनालाई हाम्रो देशको इतिहास थाहा छैन। प्रताप मल्ल। अनि किन त्यो राखियो? सुन्नुहोस्, त्यहाँनिर एउटा के भनाइ छ भने प्रताप मल्लले किचकन्नी, सुन्नुभएको छ किचकन्नी? किचकन्नीसँग शारीरिक सम्बन्ध राखेर उनी दुब्लाउँदै गए। पछि तान्त्रिकहरूले चाहिँ त्यसलाई नियन्त्रणमा लिनको लागि हो अनि के गरेर उनीहरूले त्यहाँनिर आफ्नो रानीको सम्झनामा पनि त्यो रानी पोखरी खनेको छ। त यो किचकन्नी भनेको चाहिँ भूतात्मा हो। त्योसँग शारीरिक सम्बन्ध राख्ने अरू मान्छेहरूको पनि रहेछ। मलाई पहिला हामी सानो हुँदाखेरि चाहिँ मैले त्यस्तो कुरा धेरै सुन्थेँ। अब अहिले त म प्रभुमा भएको कारणले अब भूतात्मा मदेखि भागिहाल्छ, त्यसरी त्यो कुरै आएन है। यो भूतात्माले के भन्छ भने यो 500 वर्ष यहाँ पनि मलाई धपाउन आयो भन्छ क्या त्यसले। त्यसले मलाई बसस्थलीमा धपायो। अनि एकचोटि मैले अमेरिकामा पनि एउटा भाइलाई भूतात्माबाट छुटकाराको लागि प्रार्थना गर्ने मौका पाएँ। अनि नर्वेमा एकजना बिचरा पास्टरलाई पनि समस्या थियो रहेछ, अनि त्यहाँ पनि सबैलाई प्रार्थना गर्ने मौका पाएँ। तर म सानो हुँदा मैले परमेश्वरलाई चिनेको थिइनँ। अनि त्यहाँ धेरै मान्छेले, धेरै ड्राइभरहरूले राति किचकन्नीले बाटो छेक्न आउँछ, गाडीलाई फकाउन आउँछ भनेर उनीहरूले भन्थे। तपाईँहरूले पनि सुन्नु भएको होला नि यस्तो कुरा है। त त्यसको मतलब हाम्रो जुन डेरेक किनरले भनेको कुरा चाहिँ के हो भने भूतात्माको पनि शरीरमा बस्ने उसको उत्कट इच्छाले तिनीहरू यौन सम्बन्धको अनुभव गर्न पनि भोकाएका छन् भन्ने देखाउँछ। हुन त मैले बम्बेमा हामीले सेवाकाई गर्दाखेरि एकजना दाइ बिचरा उसलाई राति किचकन्नी आएर सुत्ने र दुब्लो भयो। अनि त्यसपछि उसको लागि हामीले प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरेपछि उसले छुटकारा पाए। बिचरा ड्राइभर काम गर्ने रहेछ उहाँ। अनि उसले छुटकारा पाएको 1 हप्तापछि उसले काम पनि पायो। मलाई प्रभुले सहायता गर्नुभयो भनेर उसले भन्दै थिए। त्यसैले जहाँ पनि यस्तो घटनाहरू हुन्छ र त्यसैले भूतात्माको एउटा कुरा चाहिँ अप्राकृतिक रूपमा क्या जबरजस्ती यौनको कुरामा चाहिँ फसाउने प्रयास गर्छ त्यसले। त 1947 एडीमा, अब अहिले 2020 भइसक्यो है, अलिक धेरै अगाडिको कुरा हो, अरबियन केटा एउटा भेडो गोठालोले भेटाएको डेड सी स्क्रोल्स, यो मृत सागरको छेउमा चाहिँ उनीहरूले स्क्रोल भनेको लेख्ने त्यो पत्रमा लेमेकको प्रवचन र हनोकदेखि अब्राहमसम्मको पुर्खाहरूबारे विवरण पाइन्छ। लेमेक परमेश्वरको त्यो जुन पुस्ता छ नि, तपाईँलाई थाहा छ है, लेमेकको प्रवचन, उसको प्रचार, अनि हनोकदेखि अब्राहमसम्मको पुर्खाहरूको विवरण चाहिँ उनीहरूले लेखेर राखेको रहेछ। साथै यसले नेफिलिमको परमेश्वरका छोराहरू र मानिसका छोरीसित रहेको सम्बन्धको पनि देखाएको छ। त्यसैले यो परमेश्वरको छोरा को हो त पछिबाट हामी यसलाई हेर्नेछौँ। परमेश्वरका छोरा र मानिसको छोरीसित रहेको सम्बन्ध पनि देखाउँछ, जुन उत्पत्ति 6 को 1 देखि 4 मा हामीले भर्खरै पढेका थियौँ। त यो पत्र डेड सी स्क्रोल 200 BC तिरको, 200 BC। मैले तपाईँलाई अस्तिको समय पनि भनिरहेको छु नि, संसार नै ख्रिस्टमा केन्द्रित छ क्या। BC भनेको ख्रिस्ट यसो आउनुभन्दा अगाडिको समय, BC, बिफोर क्राइस्ट। र एडी भनेको एनो डोमिनी, इन द इयर अफ द लर्ड, परमप्रभुको वर्षको। त यसो ख्रिस्ट आउनु भएपछि सुरु भएको यो मिति क्यालेन्डर छ। त्यसैले संसारको इतिहास नै ख्रिस्टमा केन्द्रित छ। अनि मान्छेहरू किन यसो ख्रिस्टको विरुद्धमा गयो मैले बुझेकै छैन।
अनि तर यसले प्राचीन लेखलाई आधार बनाएको छ। यसले अर्को एउटा चाखलाग्दो विवरण पनि दिन्छ कि आकाशका स्वर्गीय प्राणीहरू पृथ्वीमा आए, पृथ्वीका स्त्रीहरूसित यौन सम्बन्ध राखी सुरवीरहरू जन्माए। त्यहाँ पनि डेस्ट्री स्कुल्समा पनि त्यो उनीहरूले लेखेका रहेछ 220। त्यो उत्पत्ति 6:1देखि 4ले पनि यही विवरण दिन्छ। यहाँ बताएको मानिसका छोरीहरू बारे त स्पष्ट नै छ, तर परमेश्वरका छोराहरू चाहिँ को थिए? त्यो चाहिँ प्रश्न। परमेश्वरका छोराहरू, मानिसको छोरी भने त स्वतः मानिसको छोरी भइहाल्यो। परमेश्वरको छोराहरू भनेर कसलाई भन्न खोजेको त? अब हामी यसका के विश्वासहरू, मानिसहरूले के विश्वास गर्छन् त्यसलाई हामी अलिकति हेर्नेछौँ। कसैले यसलाई आदर्शवान व्यक्तिहरू भनेका छन्, कोही कोही विद्वानहरूले आदर्श व्यक्तिहरू थिए, आदर्शवान व्यक्ति। कसैले यसलाई पतन भएका स्वर्गदूतहरू भनेका छन्। तर कसरी स्वर्गीय आत्मिक प्राणीले पृथ्वीका स्त्रीसँग यौन सम्बन्ध राख्न सक्छन् र भन्ने प्रश्न पनि गर्छ। कसैले परमेश्वरका छोराहरू भन्नाले सेतपट्टिको पुरुष वंश र मानिसका छोरीहरूलाई कैनका पट्टिका स्त्री वंश भनेका छन्। अहिले एउटा ठुलो मोटो बाइबल सोसाइटीले निकालेको रहेछ। अनि मैले एकजनाले मलाई त्यो गिफ्ट दिनुभयो, अनि मैले त्यो यही हेरेँ, अनि त्यहाँ चाहिँ यही कुरा लेखाएको छ। तर वास्तवमा भन्ने हो भने ल हामीले सेतलाई चाहिँ मुक्ति पाएको सन्तान र कैन चाहिँ मुक्ति नपाएको सन्तानको बिचमा जन्मेको छोराछोरी हुन्छ। अहिले पनि त अक्रिस्चियन र क्रिस्चियनको बिचको सन्तानहरू त्यस्तो जायन्ट ठुलो ह्युज जन्मेको छ र छैन नि। त्यसैले त्यो शिक्षा आफैमा ठिक छैन, तर त्यो मोटो बाइबलमा राखिदिएको छ त्यो कुरा। त्यसैले बाइबलमा लेखेका सबै टिप्पणी पनि हामीले फेरि त्यसलाई अध्ययन गर्नै पर्छ। त्यसलाई भनेको कुरा सबै पत्याउनु पर्दैन। अर्थात् परमेश्वरको भक्त र पापको भक्तको व्यक्तिको बिचको त्यो पत्याउन सकिँदैन। तर के आज क्रिस्चियन र अक्रिस्चियन पत्नीबाट यस्ता नेफिलिमहरू जन्मेका छन् त? छैन, अवश्य छैन। तर बाइबलमा नोहको जलप्रलय अघि वा पछि पनि यस्तो विवाहको कारण मानिसको विनाश गरिएको छैन। उनीहरूले परमेश्वरको डर राख्ने र नराख्नेको बिचमा बिहा भएको कारण उनीहरूलाई टोटल डिस्ट्रक्सन, विनाश गरेको छ भनेर भनेको छैन बाइबलमा। त उत्पत्ति 6:2लाई राम्रोसँग पढ्ने भने त्यहाँ सेतको वंश र कैनको वंश भनेको छैन। सेतको वंश परमेश्वरका छोराहरूले कैनको वंश मानिसका छोरीसँग बिहा गरे भनेर भनेको छैन नि। त्यसरी स्पष्ट व्याख्या गरेको छैन। त्यहाँ त परमेश्वरको छोराहरूले मानिसको छोरीसँग मात्रै भनेको छ। त्यसैले बाइबललाई अध्ययन गर्दाखेरि त्यसको शब्दको अध्ययन गर्नुपर्ने एकदमै महत्त्वपूर्ण छ। तर परमेश्वरका छोराहरू र मानिसका छोरीहरू भएको लेखिएको छ। यदि परमेश्वरका छोराहरू शब्दको अर्थ सेतका छोराहरू हो भने सेतका छोराहरूले मात्र अन्य जाति केटीहरू विवाह गरे, तर छोरीहरूले चाहिँ गरेनन् भन्ने बुझिन्छ। सेतका छोरीहरूले चाहिँ कोसँग बिहा गरे त? त्यसरी नै कैनका छोरीहरूले मात्र सेतका छोराहरूसँग बिहा गरे, तर छोरीहरूले चाहिँ गरेनन्। त्यो किसिमको अर्थ लाग्न सक्छ। त्यसरी नै यसले यो पनि बुझाउन सक्छ सेतका छोराहरूले मात्र परमेश्वरको डर राख्थे, तर छोरीहरूले राख्दैनथे। त्यो भन्न सक्छ? सकिँदैन। र कैनका छोरीहरू मात्र दुष्ट थिए, तर छोराहरू दुष्ट थिएनन्। त्यो पनि भन्नु मिल्दैन। त्यसै कारण पनि यो व्याख्यालाई ठिक मान्न सकिँदैन। त्यसैले मानिसहरूले विभिन्न किसिमका कुराहरू लिएर आउँछन्। त यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो छ कि नोहको पालामा आउँदासम्म नोहको परिवार मात्रै धर्मी देखिएको छ। आदमदेखि नोहसम्म आइपुग्दाखेरि नोहको परिवार मात्रै। नोहको परिवारमा कतिजना थिए? 8 जना। उसको श्रीमान श्रीमती, 3 जना छोरा र बुहारी। सेतका अरू पुस्ताहरू, सन्तानहरू धर्मी ठहरिएको खोइ त? अरू सन्तान पनि त जन्मेको छ, तिनीहरू त धर्मी ठहरेको छैन। त सेतको आफ्नै छोरा एनोसलाई पनि धर्मी भन्न गाह्रो हुन्छ, किनकि एनोस शब्दको अर्थ नै मरणशील वा कमजोर। एनोस शब्दको अर्थ मरणशील, कमजोर। उत्पत्ति 4:26मा त्यस समयदेखि मानिसले परमप्रभुको नाउँको पुकारा गर्न सुरु गरे। अब यो अनुवाद पनि अलिकति हेर्नै पर्छ है। के एनोसले मात्र परमेश्वरलाई पुकार गरेका थिए त?
त आदमले चाहिँ कसलाई पुकार गरेका थिए? आदमले पनि त परमेश्वरलाई नै पुकार गरेका थिए हो। हाबेल र सेत आफैले पनि कसलाई पुकारेका थिए त? उनीहरूले पनि परमेश्वरलाई गरेका थिए। त यस पदलाई अर्को अनुवादले यसरी पनि बताएको छ, विभिन्न अनुवादहरू छ। मानिसहरूले आफैलाई याहवेको नामबाट बोलाउन सुरु गरे एनोसको समयमा आएर भने। अर्को अनुवादले यसरी पनि बताउँदो रहेछ, तब मानिसहरूले तिनीहरूको आफ्ना ईश्वरलाई याहवे नामबाट बोलाउन सुरु गरे। वा एनोसको समयमा आएर परमेश्वर चाहिँ को हुनुहुन्छ त? याहवे परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बोलाउन सुरु गरे भन्ने अनुवाद पनि छ। त यदि यी दुवै अनुवाद ठिक हो भने सेतका पुस्ताहरू धर्मी देखिँदैनन्, सेतका पुस्ताहरू पनि धर्मी देखिँदैनन्। तर साँचो कुरा चाहिँ के हो कि एनोस र उसका वंश लाइन केही कुरामा बाहेक अरू लाइनहरू जस्तै अधर्मी नै थिए भन्ने बुझिन्छ। किनकि उत्पत्ति 12ले पृथ्वीमा भएका सबै मानिसहरूले सेत र कैन दुवैको लाइनले आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए भन्ने बताउँछ। सबैले आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए। पुरानो करारमा परमेश्वरका छोराहरू, हिब्रूमा त्यो शब्द बेने एलोहिम, परमेश्वरका छोराहरू बेने एलोहिम शब्द मानिसको निम्ति कहिले पनि प्रयोग गरिएको छैन। त्यसैले जुन शब्द त्यहाँ प्रयोग गरेको छ नि, वा फ्रेज, खास इङ्ग्लिसमा फ्रेज, नेपालीमा चाहिँ के हो फ्रेजलाई? खास नेपाली शाब्दिक शब्द के हो? फ्रेज भनेको अ ग्रुप अफ वर्ड्स भन्छ, शब्दहरूको झुन्ड। अब परमेश्वरका छोराहरू जुन बेन एलोहिम भन्ने हिब्रू शब्दमा छ, त्यो मानिसको निम्ति प्रयोग गरिएको छैन, तर अलौकिक व्यक्तिहरूका निम्ति मात्र, जसलाई स्वर्गदूतहरू भन्न सकिन्छ। स्वर्गदूतहरूलाई मात्र बेने एलोहिम भनेको छ, त्यो शब्द प्रयोग गरेको छ। त परमेश्वरका छोराहरू शब्दले असल स्वर्गदूत र खराब स्वर्गदूतहरू दुवैलाई जनाउन सक्छ, पतन भएका। त पुरानो करारका अरू 4वटा ठाउँहरूमा पनि परमेश्वरका छोराहरू शब्दले स्वर्गदूतलाई जनाउँछ। अरू ठाउँमा पनि छ यो शब्द बेने एलोहिम, परमेश्वरका छोराहरू भनेर। जसरी 25 मा नबुकदनेजरले चौथो व्यक्तिलाई परमेश्वरका छोरा जस्तै देखे। तपाईँलाई थाहा छ सद्रक मेशक र अबेदनगोलाई आगोमा हालेको थियो नि त भट्टीमा, अनि त्यहाँ हाल्दाखेरि 3 जनालाई हालेको अर्को व्यक्ति पनि आयो। त्यो नबुकदनेजर, अरे बाबा हामीले त 3 जना मात्रै हाले होइन र, त्यो अर्को त परमेश्वरको छोरा जस्तै देखिन्छ भनेर उसले कसलाई भन्न खोजा त? 3 जना मानिसलाई त भने होइन नि त, स्वर्गदूतलाई भने हो नि त, बुझ्नुभयो? त यस समयमा येशू ख्रीष्ट परमेश्वरको एकलौटे पुत्रको रूपमा जन्मिनु भएको थिएन, त्यसै कारण यसले स्वर्गदूतलाई नै जनाउँछ। त अयुब 38 को 7 मा पनि परमेश्वरले भन्नुहुन्छ, पृथ्वीको जग बसाल्दा परमेश्वरका छोराहरूले आनन्दले गाए भनेको छ। त्यहाँ पनि बेने एलोहिम शब्द हो त्यो। त परमेश्वरको छोरा भन्ने त्यहाँनिर कसलाई भनेको? स्वर्गदूत। त यस समयमा मानिसको सृष्टि नगरिएको कारण यस खण्डले स्वर्गदूतहरूलाई नै जनाउँछ। किनकि पृथ्वीको जग बसाल्दाखेरि त मान्छे बनाएको थिएन नि त। त्यहाँ त अयुबको सङ्कष्टको बेलामा अयुबले आफ्नो विवाद गर्दाखेरि परमेश्वरले अयुबलाई त्यो सोध्नु भएको नि, पृथ्वीको जग बसाल्दाखेरि परमेश्वरका छोराहरूले आनन्दले गाएका थिए, त कहाँ त्यस्तो थियो? त नयाँ नेपाली अनुवादले चाहिँ पनि स्वर्गदूत शब्द नै चलाएको छ। नयाँ नेपाली अनुवादले स्वर्गदूत शब्द नै चलाएको छ। अनि जुन 3 र 4 मा अयुब 1 को 6 र 2:1 मा बताएका परमेश्वरका छोराहरू जो परमेश्वरको सामने थिए, तिनीहरूको माझमा शैतान पनि थियो, यस खण्डले पनि स्वर्गदूतलाई नै जनाउँछ। अयुब 3 को 4 मा, अयुबको 1 को 6 र 2 को 1 मा पनि त्यहाँ परमेश्वरका छोराहरू भनेको छ है। अनि जो परमेश्वरको सामने थिए, तिनीहरूको माझमा शैतान पनि आउँछ। त यस खण्डले पनि स्वर्गदूतलाई नै जनाउँछ। त बाइबलमा परमेश्वरका छोराहरू भन्नाले 3 किसिमका व्यक्तिहरूलाई जनाउँछ। परमेश्वरका छोराहरू को हुन् त? हामी 3 किसिम बताए। एउटा चाहिँ नम्बर 1 स्वर्गदूत, जसको बारेमा हामीले दानियल 3 को 25, अयुब 38 को 7, 1 को 6, 2 को 9 मा हेरिसक्यौँ, जसलाई हामीले अघि हेरिसक्यौँ। अनि दोस्रोमा
इजरायलीहरूलाई पनि परमेश्वरको छोरा भनेको रहेछ। इजरायलीहरूलाई पनि भनिन्छ। होशे 1:10 होशे 1:10 मा हामी हेरौँ। योएल भन्दा अगाडि आउँछ। यहाँनिर तर पनि इजरायलीहरूको संख्या समुद्रको किनारको बालुवा चाहिँ हुनेछ, जसलाई न त नाप्न न गन्ती गर्न सकिन्छ। जहाँ तिनीहरूलाई तिमीहरू मेरा प्रजा होइनौ भनेको थियो, त्यहाँ तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन्। परमेश्वरको सन्तान त्यसैले इजरायलीहरूलाई पनि परमेश्वरको सन्तान भनेर भनिएको छ। अनि अर्को आदमलाई पनि परमेश्वरको सन्तान भनेको छ। जस्तो लुका 3:38 ले आदमलाई परमेश्वरको छोरा भनेको छ। त्यहाँनिर उसले लिनिएज त्यो वंशावली दिँदाखेरि अन्तमा परमेश्वरका छोरा आदम भनेको छ। किनकि परमेश्वरले आदमलाई आफ्नै स्वरूप र प्रतिरूपमा उहाँ आफैले सृष्टि गर्नुभएको थियो, तर आदमको सन्तानलाई मानिसको छोरा भनिन्छ किनकि सेत आदमको स्वरूपमा जन्मिएका थिए। बुझ्नुभयो? उत्पत्ति 5:3 अनि अर्को छ अघि 3टा होइन 4वटा व्याख्या। नयाँ जन्म पाएका क्रिस्चियनहरूलाई पनि परमेश्वरको छोरा भनिन्छ। येशू ख्रीष्टलाई ग्रहण गरेको कारण परमेश्वरको छोराछोरी वा सन्तानको हक पाएका छन्। यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। त्यसले क्रिस्चियनहरूलाई पनि परमेश्वरको सन्तान हुने हक भनिन्छ। त्यो येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको एकलौटी पुत्र भनेको छ। ओन्ली बिगटन सन, एउटै मात्र पुत्र। यूहन्ना 3:16 स्वर्गदूत आदम र नयाँ जन्म पाएका क्रिस्चियनहरू सबै परमेश्वरका विशेष सृष्टि हुन्, इजरायलीहरू पनि। तर उत्पत्ति 6:2 बताइएको परमेश्वरको छोराहरूले न आदमलाई न त नयाँ जन्म पाएका क्रिस्चियनहरूलाई जनाउँछ। यसले अवश्य स्वर्गदूतहरूलाई नै जनाउँछ, जसलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो। बुझ्नुभयो? हामीले यो हेरेका छौँ। मैले अब उत्पत्ति 6:1-4 बारेमा नयाँ करारले चाहिँ के व्याख्या गर्छ त? सुन्नुहोस्, हामीले जहिले पनि बाइबल पढ्दाखेरि लेट बाइबल इन्टरप्रेट इटसेल्फ, इङ्ग्लिसमा एउटा भनाइ छ, बाइबलले आफ्नो व्याख्या आफै गरोस्। परमेश्वरका दासहरूले इतिहासमा पुरानो करारलाई नयाँ करारमा व्याख्या गरेका छन्। प्रभु यीशु ख्रीष्टले पनि व्याख्या गर्नुभएको छ। पावलले, पत्रुसले, यूहन्नाले, धेरैजनाले व्याख्या गरेका छन्। त्यसैले नयाँ करारले चाहिँ कसरी व्याख्या गर्दछ त, त्यसलाई हामी हेर्नेछौँ। यहुदा 6 र 7 पद, यहुदामा 1 अध्यायमा दर्श 1 को 6 र 7 र दोस्रो पत्रुस 2 को 4 ले यो बताउँदछ कि कुनै एउटा समयमा केही स्वर्गदूतहरूले आफ्नो पवित्र र स्वच्छ अवस्थालाई त्यागेर यौन पाप गर्न पुगे, जुन अस्वाभाविक र घिनलाग्दो थियो। अस्वाभाविक र घिनलाग्दो थियो। यहुदा 6:7 मा आफ्नो मर्यादामा नरहने तर आफ्नो घरबार छोड्ने स्वर्गदूतहरूलाई उहाँले आखिर दिनको इंसाफको लागि अन्धकार हुने अनन्त बन्धनमा राख्नु भएको छ। हेर्नुस् त, यहुदाले यो कुरा लेख्छन् 1 को 6 र 7 पदमा, आफ्नो मर्यादामा नरहने तर आफ्ना घरबार छोड्ने स्वर्गदूतहरूलाई उहाँले आखिरी दिनको इंसाफको लागि अन्धकार हुने अनन्त बन्धनमा राख्नु भएको छ। जसरी, हेर्नुहोस् है, यहाँनिर जसरी भन्ने नेपाली शब्द छ नि, यो जसरीले के जनाउँछ? बाइबल पढ्दाखेरि यो अलिकति ब्याकवर्डको कुराहरू आउँछ के, कन्जङ्सन यसले जोड्छ नि त। जसरी इन अ सिमिलर वे, एनआइभीमा इन अ सिमिलर वे भनेको मतलब त्यही प्रकारले, जसरी त्यो स्वर्गदूतले आफ्नो घरबार छोडेर आफ्नो मर्यादालाई कायम नराखेका थिए, त्यही प्रकारले सदोम र गमोरा र तिनका आसपासका सहरहरू जो यिनीहरू जस्तै व्यभिचारमा परेर, यिनीहरू जस्तै है स्वर्गदूतहरू जस्तै व्यभिचारमा परेर बिरानो शरीरको पछि लागेका थिए, आगोको अनन्त दण्डमा परेर उदाहरण जस्तै भएका छन्। यो पुरानो अनुवाद है। उनीहरू चाहिँ बिरानो शरीरको पछि
लागेको मान्छे स्वर्गदूतको निम्ति त मानिसको शरीर त बिरानो हो नि त, स्वर्गदूतको त महिमित शरीर हो नि खास त आफ्नो घरबार इङ्ग्लिसमा हेबिटेसन भन्ने शब्द प्रयोग छ, उनीहरूको बसोबास गर्ने ठाउँ। आफ्नो घरबार शब्दको अर्थ तिनीहरूको वासस्थान वा स्वर्ग भन्ने जनाउँछ, साथै तिनीहरूको निजी व्यक्तिगत अद्वितीय स्थानलाई उनीहरूले त्यागे। उनीहरू आफ्नो निजी व्यक्तिगत र त्यो स्थान जुन परमेश्वरले राख्नु भएको थियो त्यसलाई त्यागे, उनीहरू भ्रष्ट भए। अवश्य नै स्वर्ग स्वर्गदूतको लागि महत्त्वपूर्ण वासस्थान हो जसलाई तिनीहरूले त्यागे। आफ्नो वासस्थानलाई नै उनीहरूले त्यागेर उनीहरू भ्रष्ट बन्न गए। त्यो ग्रिकमा एउटा वर्ब छ एपोलेइपो भन्ने जुन शब्द छ, यसले जनाउँछ कि स्वर्ग तिनीहरूले सधैँको निम्ति त्यागे। अब उनीहरू कहिले पनि पश्चाताप गरेर फर्किनेवाला छैन। त यहुदा 7 पदले स्वर्गदूतको विशेष पापलाई व्याख्या गर्छ। सोदोम र गोमोरामा गरिएको व्यभिचारको पाप जस्तै बिरानो शरीरको पछि लागे। त बिरानो शरीर भनेको के त? अर्को किसिमको शरीर है, ग्रिकमा हेटेरोस, अर्कै शरीर को उनीहरू पछि लागे भन्ने जनाउँछ। त्यसैले आज शैतानले कति मान्छेहरूलाई त्यही प्रकारले बहकाइराखेको हुन्छ क्या। जस्तो हामीले अस्ति तपाईँले समाचारमा पनि हेर्नुभयो होला नि, अब 6 वर्षको केटीलाई बलात्कार गरेर मारे। कस्तो होला त्यस्तो दिमाग? विचार गर्नुहोस्, त्यसलाई अरू सम्बन्ध राख्नु थियो भने बेसाले गएको भए हुन्थेन? कसैको 6 वर्षको छ भनौँ न, उसको शरीरमा कुनै पनि उसको शारीरिक अङ्गहरूको राम्रो विकास भएको पनि हुँदैन। त शैतानले कसरी उसलाई भ्रष्ट बनाउँछ। अनि हाम्रो देश कहाँबाट कहाँ गएको छ, अनि हाम्रो देशको बालबच्चाहरूले सानैदेखि असुरक्षा अनुभव गर्नु परिरहेछ। किन त? किनकि शैतानले कहिले पनि कसैलाई प्रेम गर्दैन क्या। शैतान झुट र झुटको पिता हो, त्यो फुट र फुटको पिता हो। त्यसले परिवारलाई तोड्न चाहन्छ, बेमिलाप ल्याउन चाहन्छ। अनि हामी निरन्तर प्रार्थना, मैले निरन्तर प्रार्थना गरिरहेको छु हाम्रो पुनरुत्थान एक्लेसियाका बालबच्चाहरूलाई परमेश्वर निरन्तर आफ्नो सुरक्षा घेराभित्र राखिदिनु। आमेन। प्रिय, हामी सबैले यो विषयमा प्रार्थना गर्नै पर्छ। यस्तो किसिमको घिनलाग्दो पाप गर्नको लागि तिनीहरूले आफ्नो वासस्थान छोडे र तिनीहरूको निम्ति प्रतिबन्ध लागेको क्षेत्रमा प्रवेश गरे। उनीहरूलाई त्यो कुरा परमेश्वरले दिनुभएको थिएन नि। यसरी भिन्दा भिन्दै उद्देश्यको लागि सृष्टि गरेका 2 प्राणीहरू यौन सम्पर्कमा आउनु परमेश्वरको इच्छा विपरीत थियो, जसको कारण परमेश्वरको दण्ड उनीहरूमाथि आइलाग्छ। पहिलो कोरिन्थी 11:10 मा पनि स्वर्गदूतहरूको खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ भनेर पावलले किन उपदेश दिएका होला नि त? कतै पावलले यो कुरालाई सम्झेर त होइन। उत्पत्ति 6 लाई उनले रिफर गरिराखेका छन् कि? त यस खण्डमा किन अचानक स्वर्गदूतको उल्लेख गरियो त? कतै उनले उत्पत्ति 6:2 लाई हेरेर चेतावनी दिन खोजेका त होइन? इजरायलका प्राचीन रब्बीहरू वा रबाईहरूको परम्परा अनुसार के विश्वास गरिन्थ्यो भने स्त्रीहरूका लामो कपालको सुन्दरताले स्वर्गदूतहरू परीक्षामा परेका थिए। इजरायलको प्राचीन रबाईहरूले त्यस्तै विश्वास गर्थे। अनि मैले उनीहरूको अर्को एउटा सिद्धान्त पनि हेरेँ, जस्तो नेफिलिमहरू जलप्रलय अघि र पछि पनि थिए भनेको छ नि त। अनि त्यो समयमा सुन्नुहोस्, मैले रबाईहरूको एउटा विश्वास है, त्यो उनीहरूले त्यसरी बाँड्दो रहेछ। त्यो समयमा पृथ्वीमा परमेश्वरको वचन पूर्ण रूपमा नआइसकेको कारणले, किनकि परमेश्वरको 10 आज्ञा पनि कुन समयमा मात्रै आयो? मूसाको पालामा मात्रै आयो नि त, विशेष सिस्टमेटिक रूपमा सम्पूर्ण वचन। त्यो बेलासम्म त परमेश्वरको वचन शिक्षा केही पनि थिएन, जाति पनि तयार भएको थिएन। त्यसैले त्यो बेलाको मानिसहरूलाई परमेश्वरको वचन सिकाउनको लागि परमेश्वरले स्वर्गदूतहरूलाई पठाउनु भएको थियो। उनीहरूको भनाइ चाहिँ 200 जना स्वर्गदूतहरूलाई। यो चाहिँ यहुदी विश्वास है, फेरि बाइबलमा लेखा छैन, तर यहुदीहरूको परम्परामा रहेछ। अनि तिनीहरू आउँदाखेरि त कसको रूपमा आउनु पर्यो? मानिसकै रूपमा आउनु पर्यो, मानिसलाई परमेश्वरको वचन सिकाउन। अनि तिनीहरूले परमेश्वरको वचन सिकाउने क्रममा त्यो स्त्रीहरूलाई एकदमै सुन्दरी देखेर पछि तिनीहरूसँग चाहिँ उनीहरूले सम्बन्ध राख्न गए। अनि त्यसबाट चाहिँ त्यो जन्मियो भन्छ नेफिलिमहरू। जस्तो
इजरायलीहरू पछिसम्म नि हामी देख्छौँ नि उनीहरूले कनानलाई आक्रमण गर्न जाँदाखेरि दाउदले त्यहाँनिर गोल्यातको त नेफिलिमको सन्तान हो नि त, अनि गोल्यातको भाइलाई अर्कोले मार्यो त्यहाँनिर थिए। अनि त्यो चाहिँ यहुदीहरूको त्यो विश्वास पनि रहेछ है। त नेफिलिमहरू उत्पत्ति 6:4 त्यति बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए, तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थियो। अघि हामीले हेरिसक्यौँ। त नेफिलिम हिब्रू शब्द हो जसलाई बडे कदका मानिस, सुरवीर वा जाइन्ट्स भनेर अनुवाद गरिएको छ। वास्तवमा नेफिलिम शब्द नाफाल शब्दबाट आउँछ जसको अर्थ पतन भएकाहरू। नेफिलिमको शब्दको अर्थ नै पतन भएकाहरू। त हिब्रू बाइबललाई ग्रिक भाषामा अनुवाद गर्दा नेफिलिमलाई जेनेस वा गेगेनेस, अब त्यसलाई कसरी पढ्ने मलाई थाहा छैन है, GENES छ त्यहाँ, जायन्ट्स वा जेजेनेस वा गेगेनेस भन्ने ग्रिक शब्दमा अनुवाद गरियो। त्यो शब्दबाट नै जायन्ट्स, बडे कदका मानिस भनेर सुझाव दिएको छ। दिए तापनि वास्तवमा यस शब्दको अर्थ पृथ्वीमा जन्मिएको भन्ने बुझाउँछ, पृथ्वीमा जन्मेको भन्ने बुझाउँछ। साथै यसले भयङ्कर शारीरिक तागत बल भएको व्यक्ति भन्ने पनि जनाउँछ, एकदमै बल भएको व्यक्ति। भजन सङ्ग्रह 103:20ले स्वर्गदूतहरूलाई शक्तिशाली जन पनि भनेको छ। स्वर्गदूतहरू शक्तिशाली छन् नि त। आदमका सन्तानहरूलाई बडे बडे कदका मानिसहरू भनेर व्याख्या गरेको छैन नि। आदमले बच्चा जन्माउँदाखेरि उसको आदमको छोरा के हो, हाबेल र कैन एकदमै बडे कदका जाइन्ट्सहरू थिए भनेको छ र छैन। त्यसैले बडे कदका मानिसहरू नेफिलिमहरू पतन भएका स्वर्गदूतका सन्तान, तिनीहरूकै सन्तान थिए कि। गन्ती 13:33ले नेफिलिमलाई तिनीहरूको आकार र तागतमा वर्णन गरेका छन्। तिनीहरूको साइज र तिनीहरूको तागत। जस्तो मूसाले पठाएका जासुसहरूले नेफिलिमको सामु आफूलाई फट्याङ्ग्रा जस्तै देखेका हुन्छ नि। मूसाले 10 जना जासुस पठाउँदाखेरि यो त बाप रे बाप, त्यहाँ त ठुलो ठुलो नेफिलिमका सन्तानहरू, जाइन्ट्सहरू थियो, उनीहरूको अगाडि त हामी त फट्याङ्ग्रा जस्तै। त केही बाइबल विद्वानहरूले विचार गरेका छन् कि गन्ती 13मा बताएको नेफिलिमहरू पतन भएका स्वर्गदूतहरूको दोस्रो प्रस्तुति हो। किनभने पहिलो झुन्ड त जलप्रलय अगाडि नै मर्यो, अनि पछि पनि किनकि उत्पत्ति 6:4ले बताउँछ त्यस बेला र त्यसपछि पनि, त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। यदि त्यसपछिका नेफिलिमहरूले इजरायलीहरू कनानमा प्रवेश गर्ने बेलाका नेफिलिमहरूलाई जनाउने हो भने परमप्रभुले कनानीहरूलाई पूर्ण रूपमा नष्ट गर्ने आज्ञा दिनुको कारण हामी थाहा गर्न सक्छौँ। किन परमेश्वरले कनानीलाई पूर्ण रूपमा नष्ट गर्नलाई आदेश दिनुभयो त? नत्र भने परमेश्वरले सबै मानिसलाई त बचाउन चाहनुहुन्थ्यो नि। त कनानीहरूमा पूर्ण मानिसको मात्रै रगत थिएन, उनीहरूमा नेफिलिमको रक्त लाइन्थ्यो। जसरी उहाँले नोह र उनका परिवार बाहेक सबैलाई नष्ट गर्नुभएको थियो, नोह र उसलाई मात्र बचाउनु भएको थियो। त सुन्नुहोस्, नेफिलिमहरूको निम्ति पुनरुत्थान छैन, उनीहरूको निम्ति उद्धार छैन त्यो पुस्तालाई। यसैया 26:14ले रेफाइम, अर्को नेफिलिमकै सन्तान हो, अर्को नाम रेफाइम पनि छ, त्यसलाई बौरी नउठ्ने बारे बताएको छ। तिनीहरू मरे, अब उपरान्त तिनीहरू जिउने छैनन्। विदा भइसकेका डिसिज, ती आत्माहरू बिउताउने छैनन्, तिनीहरूलाई बिउताइने छैन। विदा भइसकेका ती आत्माहरू शब्दलाई हिब्रू भाषामा रेफाइम भनिन्छ। विदा भइसकेका ती आत्मा हिब्रू शब्द। त हिब्रू भाषाको शाब्दिक अनुवाद यस्तो छ, मरेकाहरू तिनीहरू बाँच्ने छैनन्, रेफाइम तिनीहरू बिउतने छैनन्, जस्ताको त्यस्तो अनुवाद गर्दाखेरि। त रेफाइमहरूलाई सामान्य रूपमा नेफिलिमहरूको एउटा खण्ड, एउटा झुण्ड भनिन्छ। यहाँ यसैले स्पष्ट रूपमा लेख्दछन् कि तिनीहरूका पुनरुत्थान हुने छैन। तर मानव जातिबारे यसुले स्पष्ट बताउनु भएको छ, समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन्। उसको भनेको कसको? येशू ख्रीष्टको स्वर सुनेछन् र बाहिर निस्किआउनेछन्। सुकर्म गर्नेहरू जीवनका पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञको पुनरुत्थानको निम्ति। योना 5:28-29। त येशू ख्रीष्टको समयमा भएको पुरानो नियमको अनुवादमा कुनैले नेफिलिम शब्दलाई परमेश्वरका छोराहरू भनेको छ भने अर्कोले
एन्जेलस भन्ने शब्द जस्तो अलेक्जेन्ड्रियन टेक्स्टले चाहिँ एन्जेलस भन्ने शब्द प्रयोग गर्छ जसलाई स्वर्गदूत शब्द प्रयोग गरेको छ। तर यसुले आफ्नो आदत अनुसार यो खण्डलाई सच्याउनु भएको छैन, यसुले त्यसलाई सच्याउनु भएन। त्यसको मतलब के त? उहाँले त्यसलाई स्वीकार्नु भयो। यसकारण कुनै विरोध नगर्नुको कारण उहाँले सहमति जनाउनु भएको भनी मानिलिन सकिन्छ। व्यवसायमा हामी आजलाई हेरिरहेको निकै पेज यो अलिक हामी सिस्टमेटिक रूपमै अध्ययन गर्नुपर्छ यसलाई। र आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ त प्रभु येशूले हामीलाई बचाउनु भएको छ। आमेन। अनि संसारमा त्यस्ता आत्माहरू पनि छन् जुन आत्माले हामीलाई बहकाउने प्रयास गर्छ। त्यसैले परमेश्वरलाई धन्यवाद। सुन्नुहोस् हेर्नुहोस्, भूतात्माले आज मानिसहरूलाई स्त्रीको स्त्रीसँग सम्बन्ध, पुरुषको पुरुषसँग सम्बन्ध राख्ने, पुरुषको विवाह, समलिङ्गी विवाह दिन खोजिराखेको छ। यी सबै कुरा के त? परमेश्वरको विरुद्धको कुरा। र आउनुहोस् हामी परमेश्वरको वचनको लागि मलाई धन्यवाद चढाउँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ किनकि तपाईँले आफ्नो वचनका रहस्यहरू प्रभु हामीलाई निरन्तर बुझ्नलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, साँच्चै नै हामीभन्दा अगाडि जति पुस्ताहरूले तपाईँको विरुद्धमा विद्रोह गरे प्रभु, साँच्चै नै त्यो आत्मालाई हामी येशूको नाममा इन्कार गर्दछौँ। प्रभु हामीलाई पश्चातापी हृदय निरन्तर दिनुहोस्, हामीलाई नम्रताका हातमा दिनुहोस्। र प्रभु हामी प्रार्थना गर्छौँ, साँच्चै नै प्रभु यीशु तपाईँ मात्र हाम्रो प्रभु र परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई बचाउनु भएको छ, हाम्रो पापको निम्ति क्रुसमा तपाईँ टाँगिनु भयो र हाम्रा सबै तमस्सुकहरूलाई तपाईँले क्रुसमा रद्द पारिदिनु भयो र हामीलाई स्वतन्त्र बनाउनु भयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ पिता। हामी प्रार्थना गर्छौँ प्रभु, नेपालमा अझै पनि लाखौँ करोडौँ मानिसहरू छन् जसले तपाईँलाई चिनेका छैनन्। प्रभु उनीहरू अझै पनि शैतानको अधिकार क्षेत्रभित्र छन्, उनीहरूले दुःख पाइराखेका छन्। प्रभु उनीहरूलाई सुसमाचार सुनाउनलाई तपाईँले हामीलाई शक्ति दिनुहोस् प्रभु, र उनीहरूलाई तपाईँको राज्यमा डोराउनलाई तपाईँले हामीलाई अभिषेक दिनुहोस् पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ यो हप्ताभरिको हाम्रो सेवाकायमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर, तपाईँले आफ्नो मण्डलीलाई आशिष दिनुहोस् र प्रत्येकलाई तपाईँले रक्षा गर्नुहोस् प्रभु। तपाईँले आफ्नो मुख तपाईँको मण्डलीमाथि चम्काउनुहोस् र हरेक व्यक्तिमाथि तपाईँले आफ्नो अनुग्रह खन्याउनुहोस् परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो चेहरा प्रभु तपाईँको मण्डलीमाथि प्रकाश गरिदिनुहोस् र प्रत्येकलाई परमेश्वर तपाईँको शान्तिले भर्नुहोस् प्रभु। तपाईँको मण्डलीमाथि तपाईँको नाउँ उचालिएको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ र परमेश्वर पिताको प्रेम, परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहे। येशूको नाम। जय मसीह।